न्यादी हाइड्रो पावर कम्पनीको आइपिओ बाँडफाँड डेट फिक्स भएको छ। 2 लाख आवेदकले मात्रै सेयर पाउने भए। नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल आइपिओ अपडेटमा। सेयर बजार सम्बन्धी नयाँ र ताजा जानकारीहरूको भिडियो बनाउने क्रममा फेरि एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर हजुरहरू समक्ष म उपस्थित भएको छु। धेरै साथीहरूको पर्खाइको विषय भनेको न्यादी हाइड्रो पावर कम्पनीको आइपिओ कहिले बाँडफाँड हुन्छ भनेर। यस न्यादी हाइड्रो पावर कम्पनीको आइपिओ बाँडफाँड डेट फिक्स भएको छ। यस भिडियोभित्र हजुरहरूले न्यादी हाइड्रो पावर कम्पनीको आइपिओ बाँडफाँड कहिले हुँदैछ, कतिजना साथीहरूले यस कम्पनीको आइपिओ पाए र कतिजना साथीहरूले यस कम्पनीको आइपिओबाट हात खाली रह्यो, यस सम्बन्धी सम्पूर्ण जानकारी हामी यस भिडियो अन्तर्गत रहेर हजुरहरूलाई दिने नै छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई एउटा सानो अनुरोध छ, भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र एकजना साथीलाई भिडियो सेयर गर्न नभुल्नुहोला, किनकि यो महत्त्वपूर्ण जानकारीले उहाँलाई पनि एकदमै फाइदा मिल्नेछ। अब ढिलो नगरी आजको विषयवस्तुतर्फ जाउँ। न्यादी हाइड्रो पावर कम्पनीले असोज 15 गतेदेखि 19 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो। 22 करोड 50 लाख रुपियाँ बराबरको 22 लाख 50 हजार किता सेयर निष्कासनमा ल्याएको थियो। 2% अर्थात 44 हजार किता सेयर आफ्ना कर्मचारीहरूलाई र 5% अर्थात 1,12,500 किता सेयर चाहिँ सामूहिक लगानी कोष म्युचुअल फन्ड्सको लागि छुट्याएको थियो र बाँकी रहेको 20,92,500 किता सेयर मात्रै सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो यस कम्पनीले। न्यादी हाइड्रो पावर लिमिटेडले सर्वसाधारणको लागि निष्कासन गरेको आइपिओ सेयर शुक्रबार बाँडफाँड हुने भएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले मङ्गलबार प्री अलोटमेन्टको काम सकाएपछि शुक्रबार बिहान 9 बजे सेयर बाँडफाँड गर्ने भएको छ। यस कम्पनीको आइपिओमा पछिल्लो तथ्याङ्क अनुसार 23,57,166 आवेदकबाट 2,94,77,65,000 रुपियाँ बराबरको 2,94,77,650 किताको लागि आवेदन परेको थियो। यो सर्वसाधारणहरूलाई निष्कासन गरेको 20,92,500 किताको 14.09 गुणा बढी आवेदन परेको हो। मागभन्दा बढी आवेदन परेकोले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक निर्देशकका अनुसार न्यूनतम 10 किताका दरले सेयर बाँडफाँड हुने भनेको छ। यो सबै तथ्याङ्क अनुसार 2,09,250 आवेदकले मात्रै गोला प्रथाबाट यस कम्पनीको न्यूनतम 10 किताका दरले सेयर पाउने भएका छन्। बाँकी रहेको 21,48,000 आवेदकहरूले यस कम्पनीको आइपिओबाट हात खाली रहनेछन्। धेरै साथीहरूले चाहिँ यस कम्पनीको आइपिओबाट हात खाली रहनेछ। 21,48,000 जना साथीहरू चाहिँ यस कम्पनीको आइपिओ पाउनबाट वञ्चित रहनेछन् र 2,09,250 आवेदक या साथीहरूले मात्रै यस कम्पनीको आइपिओ हात पार्ने भएका छन्। धेरै साथीहरूलाई आफ्नो आइपिओ रिजल्ट हेर्न नआउने हुनाले धेरै समस्यामा परेका हुन्छन्। त्यसको लागि पनि हामीले एउटा विशेष भिडियो बनाएका छौँ। त्यस भिडियोको लिङ्क हामी डिस्क्रिप्सन बक्समा राखिदिनेछौँ, एकचोटि गएर अवश्य चेक गर्नुहोला। र यस कम्पनीको आइपिओ पनि हजुरहरूले 15 सेकेन्डमै सजिलो तरिकाले आफ्नै मोबाइलबाट चेक गर्न सक्नुहुनेछ। जो जो साथीहरूले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ उहाँहरूले हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुनेछ र जो जो साथीहरूले यस कम्पनीको आइपिओबाट हात खाली रहनेछ उहाँहरूले पनि कमेन्ट गरेर हामीलाई जानकारी गराउन सक्नुहुनेछ। र अर्को साथी एउटा महत्त्वपूर्ण जानकारी, आजदेखि सामलिङ पावर कम्पनीको आइपिओ खुलेको छ, हजुरहरूले यस कम्पनीको आइपिओ पनि अवश्य भर्नुहोला। यस कम्पनीको सम्पूर्ण जानकारीको भिडियो हामीले बनाएका छौँ, त्यस भिडियोको लिङ्क पनि हामी डिस्क्रिप्सन बक्समा राखिदिनेछौँ, एकचोटि गएर अवश्य हेर्नुहोला। यो त रह्यो न्यादी हाइड्रो पावर कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी जानकारी। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो हामीलाई कमेन्ट गरी सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै यो भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न पनि अवश्य नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गर्न नभुल्नुहोला, किनकि हामी यस्तै नयाँ र ताजा आइपिओ सम्बन्धी अपडेटहरू यस युट्युब च्यानलमा लिएर आउने गर्दछौँ। त्यसै गरी हामीहरूसँग पर्सनल्ली जोडिन चाहनुहुन्छ भने हाम्रो इन्स्टाग्राम पेज, फेसबुक ग्रुप, फेसबुक पेज, टिकटक पेजमा हामीलाई फलो गर्न सक्नुहुनेछ। यति भन्दै म अहिले हजुरहरूबाट बिदा हुन्छु। नमस्कार।